Askur. यता पनि ठिक्क उता पनि ठिक्क कुरा भन्ने ठुला ठुला काम भन्ने ठिक्क आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ खै खुट्टा छोड कसले के भन्यो रे कसले के गर्यो रे गजबै हुन्छ रे उस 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 सुनिदैछ आजकल खास खुस खास खुस हजुर नौवटा कुखुरा छन् हेर है खोइ कहाँ छ नौवटा कुखुरा त्यहाँनिर आस एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा म सुध दसवटा म कुखुरा हेरेर अगाडि बढ्न चाहन्छु ल बढ बढ कस्तो लाग्यो त काम गर्ने मान्छे जे भने त्यही गर्छ खुरु खुरु कस्तो जुक्ति ल्याएर ल्याएको एउटा काम गर्ने मान्छे ल्याएको उसको फुर्ती हेर जुत्ती चाहिँ के लायो त्यो तरुणीका बट्टारे कान्छो बस्दाखेरि तिनचोटि खानिदो रहेछ बिहान एकचोटि अनि दिउँसो एकचोटि अनि बेलुका एकचोटि म कहीँ म तँलाई बिहान बेलुका बिहान बेलुका बिहान बेलुका बिहान बेलुका खानिदिन्छु भनेको लुरुक्क परेर आयो बोल्ने तिमीहरूको काम गर्ने मान्छे कसले फकायो तिमीहरूले पेट भरि खान दिएन अनि लुरुक्क पर राम्रोमा पेट भरि खानलाई आयो ले अब यो चाहिँ के भयो नि फेरि के रोइरह्यो म हराए नि तिमी यही छौ त कुहरा र म जोड्दाखेरि दस हुन्थ्यो अहिले गर्दाखेरि त नौ मात्रै छ अनि म हराइन त हेतेरिका तँ त यही छस् नि कुखुरा हरायो भन्न ए मलाई त थाहा नै थिएन म त यहीँ पो रहेछु नि कत रमाइलो खुब गतिलो मान्छे काममा राख्यौ अनि मान्छे राख्छ गतिलो मान्छे त राख्नु पर्छ नि यतै रहेछ नि त खुब गतिलो भाले भेट्यो किन त्यसरी कराएको त्यो भाले यसै गरी कराउँथ्यो नि त्यो भाले त्यसै गरी कराउँथ्यो नि तँलाई ढिडा काल म अगाडि बढ्न चाहन्छु यही तालले बढिस अगाडि ए बुढा भाले खोज्नलाई गाउँतिर जाऊ त यो गाउँका मान्छे ठिक छैनन् क्या भान्सा भान्सा गरेर सुँगेर भए पनि पत्ता लाउँछौ जानै पर्यो नि अब
रहेछ। यो घरमा मान्छेलाई बस्नु नपर्ने, मैले खानु पर्ने, मैले गर्नुपर्ने, कोही स्वर्गका जँचो नभनेर उतै बेपत्ता भए। तेरि सबले पारा देखायो भने अब यो तालचा पनि खुल्दैन, घरको मान्छे र तालचा एउटै छ भने। के छ खबर? पिरै पिर छ, अलिकति बोक्दिने हो। ए मनमास सर, यसै रिसाइन्छु भने के कति कामले आउनु भएको थियो? कुन मेरो कुखुरा एउटा हराएर थियो यहाँ आयो कि भनेर। यता उति हेर्नु अघि पहिला मेरो कुरा सुन्ने। मेरो तपाईँले गुप्तै काजीको नाम त सुनेकै होला। अस्तिको हप्ता छ्वास सुने थिएँ। हो त्यही गुप्तै काजीको दाई लोप्ते काजीको छोरा तोपे काजीको सुपुत्री मुइया हो मेरो नाम। माइतीमा मलाई मैया मैसाप भनेर बोलाउँथे। लोग्ने गतिलो नपरेर मात्र हो मैसापबाट भैसापमा झरेको। मामा घर जाँदा हिँड्नै पर्दैन थियो, पालकीमा चढेर जान्थे सारा रा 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 रा। फर्किँदा उस्तै पालकीमै चढेर आउँथे हरा रा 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 रा। मेरो बुवा हजुरको 125 गाई थिए, 4000 त बाख्रा थिए। भनेपछि कुखुरा चाहिँ थिएन, त्यही भएर मेरो कुखुरा चाहिँ यहाँ आयो कि भनेर। के रे के रे, तिम्रो घर छ उहाँ त्यति टाढा अनि यहाँ मेरो घर छ, कसरी आइपुग्छ? तिमीले हामीलाई के चोर भन्न खोजे? गरिब छौ तर स्वाभिमानी छौ। जाऊ अब के कुखुरा चोर जस्तो अनुहार लाएर बसिरहने? हँसियाले ठुङ्गेर अहिले निधार पुवाल पारिदिन्छु अनि। चपाल खुम्चिएछ त्यही भएर स्त्री लगाएर सिधा पार्न लगाएको नि। हेर कली बाउ लगाएको चप्पललाई स्त्री लगाइरहेछ, स्त्री त लुगा पो लाउने हो त। स्त्री लगाएर मैले चप्पललाई सिधा पारिसकेँ सिकाउँदो रहेछ नि भाइ। स्त्री तातैछ है, बरु तेरो गालो पनि कस्तो मुजा मुजा चाउरी परेछ है। यो स्त्री लगाएर है सिधा बनाइदिन्छु नि भाइ तेरो है। मान्छेको गाला स्त्री लाने तेरैमा लान। त्यसरी गाली नगर्न म अगाडि बढ्न चाहन्छु। भर्छ चाहिँ यस्तो पारेर चप्पलमा स्त्री लाएर कस्तो रिसाना भयो भाइ। के गर्ने होला अब? कुखुराको त कुरै नगर्ने, आँगनमा चामल छर्ने कुखुरा भए त चामल खान आइहाल्छ नि। चामल चामल ए गहुँ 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 ए मकै। ए मकै, यो मकै हो? अहिले आर्यो मान्छे मलाई ठेलान छोड्यो है। मेरो घरको वरिपरि आएर किन अछि त्यसले हाने? हाने होइन रोपेको। ए चामल रोपिन्छ कहीँ? मेरो घरमा आएर यसरी अछितले हान्दाखेरि मेरो घरमा कोही बिरामी भयो भने तिमीले जिम्मेवारी लिनुपर्छ। 21 शताब्दीमा आएर रूढिवादीको कुरा नपत्याउनु न। ए रूढिवादी होइन, अब तिमीलाई म माओवादी बोलाउँछु। हे तेरि कस्तो कुरा नबुझे। ए अझ मैले कुरो बुझ्नु पर्ने, तिमीले यहाँ चामल किन छर्यो भन त? किनभने किनभने खासमा किन किन ल भने छिटो। फेरि भन्यो भने फेरि तपाईँ रिसाउनु होला। रिसाउँदिनु ल भन्नु ल। ए भनेपछि तिमीले मलाई कुखुरो चोर भन्न खोजे? होइन होइन होइन, मेरो अनुहार कुखुरो चोरको जस्तो छ? छैन छैन। तिमीले मलाई कुखुरो चोर भनेको होइन, तिमीले भन्न खोजे के के हो? तिमीले सिधै भन्न नखोजे पनि मलाई घुमाएर त भन्यौ नि। आज तिमी आज तिमी बिसाउनु भएन। आज मैले अहिलेसम्म मान्छे आज मैले मान्छे चाहिँ मनु मास्टर राजु मास्टर चाहिँ केही कुरा सिक्नु नि। अहिले आर्यो मान्छे मलाई ठिक लान्छ के?
ए रातो भाले कोया कोया सुत्केरी लाई खाया सुत्केरी को न्यू पारी सिंगे कुरो खाया ए छैन मैले ढाटेको। ए यो बल्छीको काम रहेछ नि त कुखुरा चोर्ने त। सत्य सत्य धर धर्म झुटो कुरा छैन बोलेको। आइले जा अ बल्छी। हजुर तैले भर्खर त्यो रातो भाले पनि गीत गाइस। तैले त्यो भाले कहाँबाट ल्याएर पकाएर खाएको ल भन त। अझै कहाँबाट ल्याए कतिखेर खाए कसरी खाए त त्यो गाई गाईकालाई थाहा होला नि। मलाई के थाहा, मैले त त्यति गीत मन पर्यो गाइदिएको। अझ त्यसै भन्छस्, तैँले भर्खर सत्य सत्य धर धर्म छैन मैले ढाँटेको भनेर भन्थेस्। ए तेरि के त्यो गीतको शब्द नै त्यस्तो हो क्या, शब्द आफूले बनाएर गाउन मिल्छ त्यो शब्द त्यसै त त्यही गाउनु पऱ्यो नि। ल ठिकै छ, गीतै त्यस्तो हो भने के को खुसीमा गाइस् त। ए तेरि के अब गीत गाउनु नि मलाई खुसियाली चाहियो, घरमा छोरो जन्मिनु पऱ्यो कुराहरू चाहिँ मन लाग्यो गाइदिउँ। म पनि व्यर्थै पारा देखाइछु भने। ए भेटियो, यतै कतै छ कि जस्तो लागेको थियो। कहाँ छ कहाँ छ? ऊ त्यहाँनेरि छ। ए त्यहाँ छ? यो चल्लो त्यही भने रावण ध्वज मेरो हजुरबा पुष्प विमानमा उड्थे, गोमन ध्वज मेरो बुवा घोडामा डुगरुक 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 दौडन्थे, म मात्र हो मनोधोज लुगुर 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 हिँड्ने। के ठाने तिमीले हँ, त्यति सानो जल्ला हराए म खोजेर हिँड्थे? मेरै पाराको देखाएर गए त यिनले। एकाकी मेरो कुखुराको चल्ला घरबाट हरायो भने यता आइछ कि देख्नु भयो? अब गाउँभरिका कुखुरा चल्ला कहाँ कहाँ जान्छन् ठेक्का लिएर बसेछु नि म। उता डोका मुनतिर होला, हेर लैजाऊ पारा देखाउँछन् भने थरी थरीका मान्छे गाउँका पनि। धन्यवाद है काकी, यत्रो चल्ला झन्डै हराएको। पुन्य पुन्य म त कस्तो खतरा हालको मुलाली बजाउने भइसकेँ नि, मैले बजाइदिएर म त छक्क पारी पारी भगवान्कि हिँड पनि छक्क पारिरहनु भयो होला नि। साह्रै राम्रो बजाउँदो रहेछ है बट्टु बट्टु, मेरो लागि एउटा सायरी भन न। ल्याउन नि, तिमीले भन नि राम्रो सबै राम्रो है, तर मैले आज सायरी लेखा डायरी नै ल्याउन बिर्सेछु नि। चोरेर पो भन्ने, जाउ म तिमीसँग बोल्दिन। बोल न बोल। त्यसो भए एउटा सायरी सुनौ। मैले तिमीलाई माया गरेँ अबलाई सम्झेर, तिम्रो बाउले बजायो मलाई तबलाई सम्झेर। कति पुरानो भनेको, नयाँ आउँदैन? नयाँ त मलाई आउँदै आउँदैन, नयाँ तिमी भन न। मैले नै भन्यो त। अनि तिमी भन्ने त हो नि। म आउँछु तिमीलाई सधैँ भेट्न भनेर। तिम्रो मालिक आयो त बाघ भनेर। ल्याउन नि बाघ जस्तै भनेर आउनु भएछ पुण्य बाघु। बटारे भागेर कहाँ जान्छ सर, हराएको कुखुरा खोज्नु छैन, लौ गरेर हिँड्ने। यो बटारेले नराम्रोसँग डुबाए। अब यो गाउँमा स्याल आउँ त आउँदै आउँदैन, अब बाघ आउने कुरै भएन, कुखुरो कसरी हरायो? ए बरु गौतम बुद्ध जस्तो ध्यानमा बस्छु अनि त्यसपछि त्यो कुखुरा कसो पत्ता नलाग्ला। ल ठिक छ, हो आइडिया चाहिँ गजबकै लिएर आएँ मैले। ल त ल ज्ञान प्राप्त हो, कुखुरा चाहिँ मरिसकेको रहेछ, कसले मार्यो भनेर चाहिँ पत्ता लाउनु पर्ने भयो। अब मान्छे त कसले मार्यो भनेर पत्ता लाउनु नसक्ने देशमा, अब यो कुखुरा कसले मार्यो भनेर मैले कसरी पत्ता लाउने? कुरो त जटिल छ बा।
यो प्वाख यहाँ कहाँबाट आयो? यो प्वाख केले उडायो? हावाले। हावा कहाँबाट आयो? ल पता लाग्छ, अब ध्यानमा बस्छु, कसो पता नलाग्ला। ओम कुखुरा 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 ओम। हावै चल्दैन खै, यही बेला हावा पनि आउँदैन। हेतेरिका ओम। हावा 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 आइज हावा आइज हावा आइज हावा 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 बाबु हेर, चामल भन्दा पैसा हेर। होइन धामी बसिरहनु भएको छ, को बिरामी भएर? कोही बिरामी भएन, उहाँहरूको कुखुरा हराएको रहेछ। यसो जोखाना हेराएको नि, अनुहार हेर्दा त गुण गर्ने खालका छैन। त्यही त, तिमीहरूकै छ नि राम्रो अनुहार। ल झाँक्री बा, कसले लगाएको रहेछ राम्रोसँग झट्टै हेरिदिनु पर्यो। ओम सद्गुरु बाचा। एउटा रातो भाले चाहिँ, अब त्यही रातो भाले हराएर त हेराउन आएको, अब अर्को भाले फेरि कहाँबाट ल्याउने? मैले मिलाएर हेरिदिनु न झाँक्री बा। ओम कालो भाले, रातो भाले, सेतो भाले, छिर्के मिर्के भाले। ओम कुखुरा त चोर्यो चोर्यो, गलबन्दी पनि चोर्यो। कहाँ गयो मेरो गलबन्दी? कसले चोर्यो मेरो गलबन्दी? रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। हजुर बोल्छु, अहिले भर्खर तैँले रातो गलबन्दी भन्ने गीत गाइस, त्यो कसो गलबन्दी हो? ए तेरिका, मलाई के थाहा त कसको? ए बोल्छु, हेर्न, मेरो कुखुरा पनि हरायो, रातो गलबन्दी पनि हरायो भने। हे तेरिका, मैले जे जेको गीत गाएँ त्यही त्यही हराउँदो रहेछ तिम्रो पनि। अब यसपछि म चाहिँ नि नारायण गोपालको एउटा मान्छेको मायाले कति भन्ने गीत गाउँदैछु, त्योभन्दा तिमी आफै हराउला हो, अलि विचार गरेर हिँड। ओहो, मेरै गोलबन्दी लाएर मेरै कुखुराको मासु खाएर मासु चाहिँ मिठो बनाएछ केटोले। ओहो मनमार साहब, ए केटा, त्यहाँ अलिकति मासु बाँकी छ भने यहाँ अलिकति लिएर आइज त। मनमार साहब आउनु भएको छ। मासु त सक्यो, सानो सानो चार पाँच टुक्रा थियो, मैले भ्याइदिएँ। ए त्यत्रो भाले काटेको थियो, मलाई यति यति दियो, अरू सबै आफैले सघाएछ। अनि के छ त मनमार साहब, अरू हालखबर? पत्ता हिँड्नु भएको, ठिङ्गो उभिनु भएको छ। केटा, त्यो तौलियाले त यसो हात पुस्नु पर्यो। अब तौलिया कहाँ छ कहाँ छ, त्यही भेटे गोलबन्दीले पुस्नु न। ए अँ है, त्यो पनि हो त। हुन्छ, कुखुरा चोर के अरे? ए अहिले भर्खर खानुभएको कुखुरा कहाँबाट ल्याउनु भएको भनेको? ए यो कुखुरा, यो त तपाईँकै हो नि। लाल लाग्दैन तपाईँले? मेरो कुखुराको मासु खाएर मेरै गलबन्दीले हात पुस्ने? यो गलबन्दी त तपाईँको पो हो क्या अरे साँच्चै? लिनुहोस् लिनुहोस् लिनुहोस्। ए केटा, हजुर, उहाँको कुखुरा ल्याइदिए त त्यहाँ। हस् ल्याइदिए। ओहो कुखुरा, अनि हेर्नुहोस्, तपाईँको कसैले केही चोरेको छैन, बुझ्नुभयो?
मात्र तपाईले छिमेकी छ कच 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 गर्दै झगडा गर्दै हिनेको देखेर मैले यो ज्ञान दिन खोजेको। एउटा असल छिमेकी भनेको आफ्नो दाजुभाइ दिदीबहिनी भन्दा पनि नजिकको हुन्छ। र अर्को कुरा, छिमेकीको गुलामी गर्न पनि हुँदैन र झगडा गर्न पनि हुँदैन, सम्बन्ध सधैँ मजबुत राख्नुपर्छ। बुझ्नुभयो? बुझेँ, प्रष्टैसँग बुझेँ। खत्तम छिमेकी भएको भए अहिले तपाईँको यो कुखुरा जिउँदै रहन्थ्यो, पकाएर खाइसक्थेन। व्यर्थै छिमेकीसँग झगडा गरेछु, मलाई महसुस भयो, मैले राम्रोसँग बुझिसकेँ। कुरो बुझ्नुभयो नि त? बुझेँ, पक्का बुझ्नुभयो? प्रष्टै बुझेँ। प्रष्ट बुझ्नुभयो? प्रष्ट केटा, उहाँले कुरो प्रष्ट बुझेको उपलक्ष्यमा यो भाले लर काट्दा। ल्याउ नानी, तिमीले भने नि राम्रो, सबै राम्रो है, तर मैले आज सत्य सत्य धरो धर्म छैन ढाँटेको भनेर भन्थे। चामल रोपिन्छ कै मेरो घरमा आएर कसै तपाईँले गोप्ते काजीको नाम त सुनेकै होला। तिमीहरूकै छ नि गुलाइरहनु त। अब म चाहिँ नारायण गोपालको नमस्ते, म सुनिता गौतम मैया, तपाईँहरूको मैया चिन्नुभयो। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? राम्रो लाग्यो? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अझ राम्रो लाग्छ भने सेयर गरिदिनुहोस्। अनि त्योभन्दा मुनि एउटा रातो सब्सक्राइब बटन छ, त्यसमा थिच्नु भयो भने आगामी राम्रा राम्रा हाम्रा एपिसोडहरू आउँछन् नि, सबै आफै खुल्छन्। त्यही कारणले सब्सक्राइब गर्न नभुल्नुहोला है त। Of course.